नमस्ते। आज चाहिँ म यहाँ सप्तपाटल पोखरी पुनर्निर्माण भइरहेको ठाउँमा आएको छु। यो धेरै पुरानो आफ्नै इतिहास बोकेको पोखरी हो। यो पोखरीको जग्गा पहिले 200 रोपनी भन्दा बढी क्षेत्रफलमा थियो रे। अहिले निर्माण भइरहेको पोखरी चाहिँ जम्मा 44-45 रोपनी क्षेत्रफलमा रहेको भन्ने बुझिन आएको छ। यो पोखरी चाहिँ लगनखेल चोकभन्दा दक्षिणपट्टि राजदलसँगै जोडिएको छ। धेरै वर्षसम्म यो पोखरी राजदलका सैनिकले आफ्नो अधीनमा राखी यसको संरक्षण र उपयोग गरेर आएका थिए र केही वर्ष अगाडिदेखि चाहिँ यो संरक्षणविहीन बेवारिसे अवस्थामा थियो। यसले आफ्नो सुन्दरता गुमाएको अवस्थामा थियो। यस्तोमा ललितपुर महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनको सक्रियतामा यसलाई आफ्नो मातहतमा ल्याई पुनर्निर्माण कार्य थालिएको छ। यो ललितपुर नगरपालिकाकै एउटा ड्रिम प्रोजेक्टको रूपमा लिएको छ। यहाँ चाहिँ टिका भैरवदेखि राजकुलो खोली पानी ल्याउने व्यवस्था गर्न लागेको छ। अवश्य पनि हामीले यो पोखरीको निर्माण सम्पन्न भएपछि हामीले एउटा सुन्दर पोखरी देख्न पाउनेछौँ। हामीले देख्न सक्छौँ काम चाहिँ तीव्र गतिमा धमाधम भइरहेको छ। क्रेन उत्तिकै चलिरहेको छ। ट्रकहरू लोड अनलोड भइरहेको छ। त्यसको लागि चाहिँ हामीले ललितपुर महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनलाई धन्यवाद दिनै पर्छ र ललितपुर नगरपालिकाका सम्पूर्ण टिमलाई पनि उत्तिकै धन्यवाद दिनुपर्छ। यही गतिमा काम अगाडि बढ्ने हो भने
यही वर्षको अन्त्यसम्ममा हामीले एउटा सुन्दर पोखरी सप्त पाटल पोखरी देख्न पाउनेछौँ। कमलको फुल फुलाउने भनेको छ होइन यहाँ?